ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्तानी परमेश्वरी भक्तकथा द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्यनारायणको जस्तो तेज, अत्यन्त राम्रो, पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषहरू डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकनी भएर अनेक दानवहरूको संहार गर्नेछिन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। तिनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ गएर भने, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छिन्। ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्छन् र? भनेपछि फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता लिनु पर्दैन, मै सबै मिलाएर आउँछु। यति भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित संस्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिमी कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट विदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सब देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीका साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारिराखेकी थिइन्। यो देखेर जया विजया आदि पार्वतीका सङ्गिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। तब पार्वतीले भनिन्, म बालककालदेखि नै श्री महादेवको स्वामी पाऊँ भनी उनीलाई भजिरहेछु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन। तिमीलाई हामी कसैले नभेट्टाउने स्थानमा लुकाइ आउँछौ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानि पार्वती उनीहरूकै साथ लागि घरबाट निस्किन् र उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाइआए। त्यसपछि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पाउन सकेनन्। गिरिराज त्यो समाचारले आत्तिएर गृह बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन। विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएपछि पार्वतीले नदीको तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रघोष र दमघोष नाम गरेका 2 दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भई पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आदर धना किन गरेकी?
तिम्रो के इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदिए मैले स्त्री भन्न हुँदैन। त तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनन्, उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्ध्यान हुनुभयो। पार्वती घर गइन्। हिमालयले छोरी आएको देखेर रिसाई कहाँ गएकी थियौ भनी सोधे। अनि पार्वतीले उत्तर दिइन्, हे पिता, मैले बाल अवस्थादेखि महादेव स्वामी पाऊ भनी उनीलाई भजिरहेकी छु र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिए। पार्वतीले त्यति भने सुनेको न्वारानको दिन र वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वती कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भए, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान, श्री महादेव स्वामी पाऊँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात घुँडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र 1 महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेली, पुष्प, यज्ञसूत्र, सुपारी, पान, फूल सबै 108 दरले तयार पारी आर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्त चन्दन फलफूल वस्त्र भेटी नैवेद्य कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्तानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि धैर्य दिएर आफूले चिताएको वर माग्नु। स्वस्तानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासुत खड्ग त्रिशूल वर नील कमल हातमा लिएकी, अष्टदल कमलमा 8 मातृका रूपमा बस्ने, 3 आँखा र 4 12 भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्तो वर्ण भएकी, यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सुन, पान, सुपारी सबै 8-8 का दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु। त्यो पनि नभए फलानु कामना पुरा होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागरामा बस्नु। स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ मात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा स्वस्थानी व्रतोपदेशो नाम 12 अध्याय। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।